नेपाल विशेषको विशेष प्रस्तुति नेपाल टप 50 मा यहाँहरुलाई स्वागत गर्छु म सुमन नेउपाने नेपाल टप 50 मा हामी दिनभरिका मुख्य मुख्य 50 समाचारहरू सम्प्रेषण गर्ने गर्छौं सुरु गरौं आजको टप 50 नेपालमा कोरोना संक्रमणको दर घट्दै आइतबार थप 7368 जना नयाँ संक्रमित थपिए कोरोना का कारण आइतबार नेपालमा थप 145 जनाको मृत्यु हालसम्म मृत्यु हुनेको कुल संख्या 5001 पुग्यो कोरोना भाइरसबाट आइतबार काठमाडौँ उपत्यकामा मात्रै थप 2609 जना नयाँ संक्रमित नेपालमा हालसम्म कुल संक्रमितको संख्या 455072 पुग्यो महामारीबाट मुलुकको अवस्था भयावह भन्दै गएको भन्दै नागरिक अगुवाहरूद्वारा सर्वसाधारणको जीवन रक्षा गर्न अपिल यस्तो अवस्थामा सरकारको मुख्य दायित्व नागरिकलाई आधारभूत स्वास्थ्य उपचारको व्यवस्था गर्नुभएको भनाई महामारीका कारण नेपालमा अक्सिजनको अभाव भएपछि चीनद्वारा 20,000 अक्सिजन सिलिन्डर सहयोग 18,000 अक्सिजन सिलिन्डर तातो पानी नाका आइपुग्यो बाँकी सिलिन्डर हवाई यातायातबाट ल्याइँदै भरतपुर अस्पतालद्वारा कोरोना भाइरस महामारीलाई मध्यनजर गर्दै हेल्थ डेस्क सञ्चालनमा कोरोना संक्रमितलाई सहज बनाउनको लागि हटलाइन सेवा सुरुवात अस्पतालका चिसा सिँढी र प्लास्टिकका कुर्सीमा पनि संक्रमितको संख्या बढ्दै तर प्रधानमन्त्री भन्छन् बेडको कमी छैन दोस्रो चरणको कोरोना युवा पुस्तामा बढी संक्रमित भएको एक अध्ययनद्वारा पुष्टि 21 देखि 30 वर्ष समूहका युवा मात्र 23% भएको तथ्याङ्क सार्वजनिक महामारीमा सरकारको झुटको खेती चीनबाट ल्याइँदै गरेको अक्सिजन सिलिन्डर अनुदान नभई व्यवसायले ल्याएको खुलासा सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमण र मृत्युदर बढ्दै एक महिनामा मात्रै कोरोनाका कारण 259 जनाको मृत्यु महामारीमा अग्रपङ्क्तिमा रहेर काम गर्ने पत्रकारलाई स्वास्थ्यमा चुनौती 150 पत्रकार कोरोना भाइरसबाट संक्रमित सिसिएमसी र स्वास्थ्य मन्त्रालयबीच समन्वय नहुँदा अक्सिजन उद्योगहरू अलमलमा अक्सिजन परिपूर्ति गर्न दोधार हुँदा बिरामीको अवस्था चिन्ताजनक अक्सिजन र अक्सिजनजन्य सामग्री आयात बढेकाले अब अक्सिजनको अभाव नहुने परराष्ट्र मन्त्री गेवालीको भनाई अत्यावश्यकीय सामग्रीहरू अक्सिजन खोप लगायतको तत्काल आपूर्तिका लागि सम्बन्धित निकायलाई तदारुकताका साथ लाग्न निर्देशन स्वास्थ्य सङ्कटकाल तत्काल आवश्यक नभएको सिसिएमसीको भनाई महामारीसँग लड्न थप कानुनी व्यवस्था चाहिनेमा जोड विवाह भोजभतेर तथा जमघट महामारीका लागि घातक बन्दै एउटै वडामा 70 जनाभन्दा बढी संक्रमित चीनबाट ल्याइँदै गरेको अक्सिजन सिलिन्डरमा विवाद सरकार भन्छ अनुदानको व्यवसायी भन्छन् हामीले ल्याएको महामारीका कारण डिजिटल माध्यमबाट आन्दोलन गर्दै शिक्षक महासङ्घ माग तथा समसामयिक विषयमा प्रधानमन्त्री तथा सम्बन्धित पक्षलाई ध्यानाकर्षण पत्र पठाउँदै प्रधानमन्त्री ओलीले पुनः शपथ लिनुपर्ने मागसहित कानुन व्यवसायहरू सर्वोच्चमा सांसद पद नरहेका नवनियुक्त मन्त्रीहरूको नियुक्ति बदर गर्न माग जनकपुरमा सरकारी अस्पतालमा पठाइएको अक्सिजन निजीमा पुर्याइँदै सहायक सिडिओ मिलेको आरोप काठमाडौँ महानगरभित्रका विद्यालयले आगामी जेठ 20 गतेसम्म परीक्षा लिइसक्नुपर्ने असारदेखि नयाँ शैक्षिक सत्र सुरु हुँदै कोरोना संक्रमणका कारण देशभरका अस्पताल भरिभराउ त्रिवी शिक्षण अस्पतालका कोरोना संक्रमितलाई निशुल्क खानाको व्यवस्था अध्यादेशबाट बजेट ल्याउने कुराको प्रधानमन्त्री ओलीद्वारा अस्वीकार संसद जिउँदो हुँदाहुँदै अध्यादेशको जरुरी नहुने भनाई चिनिया खोप भेरोसोलको दोस्रो डोज आजदेखि सुरु काठमाडौँ महानगरले तोक्यो 32 वटा खोप केन्द्र कोरोना महामारीका कारण विद्यार्थीको भविष्य अन्यलमा 2 महिनापछि धकेलिएको नयाँ शैक्षिक सत्र आगामी असार 1 गतेदेखि सुरु हुनेमा अनिश्चितता जनता समाजवादी पार्टी जसपा विवादमा पदमुक्त भएका 4 संसदको रिट सर्वोच्चद्वारा दर्ता जसपाका 4 संसदको उत्प्रेषणको आदेशबाट प्रदेश सभाको कारवाही बदर गर्न माग महामारी नियन्त्रणमा गएको टोलीलाई सुदूरपश्चिमबाट फर्काइयो प्रदेशका नाममा रजौटा प्रवृत्ति हावी भएको भनाई
महामारी नियन्त्रणका लागि सबै शक्ति परिचालन गर्ने सिसिएमसीको भनाई लिक्विड अक्सिजन ल्याउनको लागि भारतसँग आग्रह गर्ने पनि निर्णय क्विक रेस्पोन्स बनाई कुनै पनि हालतमा जनताको ज्यान जोगाउन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन महामारीमा भएको सबै शक्ति लगाएर लाग्नुपर्ने भनाई नेकपा एमाले विवाद सुल्झाउन हैरानी 10 संसदीय कार्यदल गठन एनआरएनले ल्याएको 560 अक्सिजन सिलिन्डर हस्तान्तरण आफ्नो मुलुकमा आपत परेको बेलामा जहिले पनि गएर आवासीय नेपालीहरूले सहयोग गर्ने भनाई कर्णालीमा थपिएका माओवादीका 3 मन्त्री शपथ नखाँदै बर्खास्त सामाजिक सञ्जालकै बधाईमा सीमित ज्येष्ठ नागरिकले दोस्रो डोज खोप लगाउने समय धकेलिँदै पहिलो खोप लगाएका सबै नागरिकलाई त्यही खोप लगाउन अपुग सरकार भने मौन मुद्दती निष्पक्ष नवीकरण इमेल मार्फत नै हुने निषेधाज्ञापछि पनि एक सातासम्म पूर्ववत दर कायम रहने नागरिक एप डाउनलोड गर्नेको सङ्ख्या 6 लाख भन्दा बढी दोस्रो चरणमा अर्धसरकारी सेवा पनि समेटिने सानीमा लाइफको 3rd वार्षिक साधारण सभा आह्वान 60 करोडको आइपिओ जारी गर्ने कोरोना संक्रमित कर्मचारीको सम्पूर्ण खर्च बेहोर्न बिमा कम्पनीलाई समितिको निर्देशन संक्रमणको समयको सम्पूर्ण सेवा सुविधा दिन समेत आग्रह सेयर बजारमा आधा शतकभन्दा बढी वृद्धि हुँदा 10.5 अर्बको कारोबार 8 कम्पनीको सेयर मूल्यमा भने सटिक ब्रेक सुनको मूल्य आइतबार 900 रुपियाँले वृद्धि हुँदा चाँदीको मूल्य 20 रुपियाँले वृद्धि महामारीले कारोबार भने शून्य निप्से परिसूचक 54.26 अङ्कले वृद्धि कारोबार रकम 10 अर्बभन्दा माथि लेस्टर सिटीले पहिलो पटक जित्यो एएफ कपको उपाधि 1-0 गोल अन्तरले चेल्सी पराजित लामो समयबाट प्रतिस्पर्धा गर्दै आएका चीन र अमेरिकाको प्रतिस्पर्धाको स्तर बढ्यो प्रतिस्पर्धाको अर्को क्षेत्र अन्तरिक्ष प्यालेस्टाइनमाथि निरन्तर आक्रमण गर्ने इजरायली प्रधानमन्त्रीको घोषणा लडाइँमा परि 40 बालबालिकासहित 158 बढीको मृत्यु भारतमा पछिल्लो 24 घन्टामा 3,10,580 जनामा कोरोना संक्रमण पुष्टि शनिबार मात्रै कोरोनाका कारण 4,075 जनाको मृत्यु इजरायली हमलामा आफ्नो अफिस ध्वस्त भएपछि अमेरिकी र कतारको समाचार एजेन्सी एपी र अल जजिराको निन्दा द्वन्द्वात्मक क्षेत्रमा काम नगर्न आफ्ना पत्रकारहरूलाई आग्रह अफ्रिकामा कोरोना संक्रमणको दर उच्च हालसम्म कोभिड-19 संक्रमितको संख्या 46 लाख भन्दा धेरै आजलाई नेपाल टप 50 सकिएको छ भोलि पुनः उपस्थित हुने नै छ बिदा दिनुहोस् नमस्कार